म पनि पीडित हो क्या म पनि पीडित हो मेरो दुइटा घर भत्काइदिएको छ मलाई गोली कसले छ भन्नुभयो उहाँले शेरबहादुर देवले हो हेरेरबहादुर देवले दिएको आदेश अब तपाईँहरूको लागि चाहियो भनेर छोड्दाखेरि तपाईँलाई प्रहरले पक्राउ समेत गर्यो पक्राउ पुर्जी जेल हाल्यो तपाईँलाई जेल हाल्यो चुनेर राखेको भने यो यो राज्य भने त आतङ्ककारीहरूले चलाएको राज्य हो नि त शेरबहादुर देवा भन्छन् प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पर्छ शेरबहादुर देवालाई भोट ढाल्ने तपाईँहरू भन्दै हुनुहुन्छ प्रचण्डलाई जे हाल्नुपर्छ यहाँनिर हामीसँग भोजराज तिमिल सिन्हा हुनुहुन्छ र उहाँ पनि माओवादी सशस्त्र द्वन्द्वको क्रममा भएका पीडितहरूमध्येको एकजना हुनुहुन्छ र उहाँहरूले अहिले चाहिँ द्वन्दकालमा भएका जघन्य अपराधहरू जे भएको थियो त्यसमा हामीलाई न्याय चाहियो भनेर न्यायको लडाइँ लडिरहनु भएको छ र अहिले सरकारले ल्याएको सत्यनिरूपण तथा विपत्ता सम्बन्धित जे विधेयक छ त्यसमा पनि उहाँहरूले आपत्ति जनाउँदै आफ्ना विभिन्न दबावमूलक आन्दोलनहरू अभियानहरू पनि सँगै अगाडि बढाइरहनु भएको छ विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग हामी आज कुराकानी गर्नेछौँ सर हजुरलाई स्वागत छ धन्यवाद जस्तो केही दिन अगाडि एउटा कार्यक्रममा तपाईँको पनि मन्तव्य मैले सुन्दै थिएँ निकै आक्रोशित रूपमा तपाईँ प्रस्तुत भइरहनु भएको थियो विभिन्न तस्विरहरू देखाइरहनु भएको थियो र एउटा आक्रोश एउटा पीडा चाहिँ तपाईँको अभिव्यक्तिमा थियो खास तपाईँहरूले भन्न खोजेको के गर्न खोजेको के तपाईँहरूको असहमति चाहिँ अहिले केमा हो त ठ्याक्कै हामी लामो समयदेखि हाम्रा मागहरू जायज मागहरू राखेर सडक आन्दोलनमा जानुभन्दा पहिला प्रधानमन्त्रीलाई ज्ञापन पत्र संयुक्त राष्ट्रसङ्घ मानव अधिकारसँग सरोकार राख्ने सबै सङ्घ संस्थाहरूलाई हामीले त्यो ध्यान आकर्षण गराएर यो हामी कुनै पदको लागि हाम्रो कुनै राजनैतिक लडाइँ होइन हाम हामीले आफ्नो सत्य जान्न खोजेको कुरा हाम्रा अभिभावकहरूलाई किन मारियो र हाम्रो सम्पत्ति लुटेर किन लगियो र अहिलेसम्म त्यो किन फिर्ता भएन किन हामी माथि न्याय भएन भन्ने सवाल हो सरकारले सत्यनिर्पुण तथा मेलमिलाप आयोगबाट यो कुरा चाहिँ निर्ग्योल हुन्छ भनेर सरकारमा रहनेहरू सरकार त लागिरहेछ नि त अहिले विधेयक ल्याइरहेछ छिटो यो विषयलाई ठुक्याउनु पऱ्यो भनेर गम्भीरताका साथ सरकार लागिरहेछ तर, तर तर तपाईँहरू सहयोग गर्ने होइन कि असहयोग गर्नेतिर लागिरहनु भएको छ नि त होइन सरकारलाई अहिले होइन हामी सरकारलाई यो त सहयोग हो किन मुलुकमा दण्डहीनता हुनु हुँदैन कानुनी राज्य स्थापना हुनुपर्छ विधिको शासन लागु हुनुपर्छ भोलि अर्को कुनै एउटा ग्रुपले मान्छे मार्न सुरु गर्यो भने तपाईँ के भन्नुहुन्छ त्यसमा हामी त शान्ति स्थापना गर्ने सन्दर्भमा पो लागिराखेका छौँ हामी शान्तिगामी हौँ एक किसिमले हामी मानवाधिकारको रक्षाका लागि लागेका पीडितहरू हौँ हामीलाई कुनै पद प्रतिष्ठा कुनै राजनीतिक दलको नेता पनि त्यही त भने त्यही त अहिले सरकारले विधेयक अगाडि बढाइरहेको छ तपाईँहरूले सहयोग गर्नुपर्ने स्वागत गर्नुपर्ने ढिलो भए पनि लिएर आयो सरकार धन्यवाद छ भन्नुपर्ने होइन उल्टो खबरदारी गरिरहनु भएको छ पखलास भन्नु भएको छ दार्याद लगाइरहनु भएको छ सरकारलाई नै अहिले तपाईँहरूले किन यो चाहिँ गम्भीर खालका अपराधहरूलाई उन्मुक्ति दिने ढङ्गबाट भ्रम सिर्जना गरेर ल्याएको विधेयकलाई हामी मान्दैनौँ त त्यो हाम्रो राइट्सको कुरा हो नि त के गरेको छ र सरकारले कहाँ चाहिँ त्यसरी भ्रम सिर्जना गर्ने गरी गम्भीर खालको अपराधहरूलाई एकदम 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 यहाँलाई म के भन्छु भने त हामीसँग कानुन व्यवस्था पनि हुनुहुन्छ र संसदमा पनि हिजो मात्रै हङ्गामा भएको कुरा यहाँले देखिराख्नु भएको छ कतिसम्म हामीलाई चाहिँ छल कपट गरेर ल्याइँदैछ भन्ने कुरा आज दस वर्ष भयो सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको अहिले पदाधिकारी विहीन छ सत्य निरूपण तथा मेलमिलाप आयोग सङ्क्रमणकालीन न्याय भनेको एउटा एम्बुलेन्स जस्तो हुनुपर्छ सङ्क्रमण फैलिन नदिन पीडाको सङ्क्रमण फैलिँदै गयो आगो लाग्ने बित्तिकै त दमकल पुग्नु पऱ्यो नि सङ्क्रमणकालीन अवस्थाको परिभाषा मैले बुझेसम्म तत्काल एकदम इमिडिएट त्यो ठाउँमा चाहिँ पुग्नुपर्छ चा। हामीलाई न्यायका सवालमा ढिला सुस्ती गरिनु हुन्थेन ढिलो न्याय दिनु भने नदिनु जस्तै हो अल्म काम भयो सरकारबाट सरकार अहिले लागिराखेको छ नि होइन र भनेको विधेयक ल्याइरहेछ छिटो गर्नु गर्नुपऱ्यो भनेर तपाईँहरूकै कुरालाई सुनेर पो सरकार अहिले तदारूताको साथ अगाडि बढ्दैछ त तपाईँ कसरी भन्नुहुन्छ हामी दसौँ वर्ष अहिले अहिले अठार वर्ष भयो सरकारलाई सहयोग गर्नुपर्ने ठाउँमा प्रधानमन्त्रीलाई जेल हाल्नुपर्छ भनेर हिँड्नु भएको छ तपाईँहरू अहिले हाल्नैपर्छ किन हाल्नुपर्छ भने आ, स अस्ति नै प्रधानमन्त्रीको एउटा कार्यक्रममा बालुवाटारमा त्यो जमघट भएको अवस्था राज्यको कार्यकारी प्रमुख पनि हो नि एउटा राज्यको अभिभावक पनि हो नि प्रधानमन्त्री अनि उहाँको त्यो दम्ब उहाँको अगाडि पछाडि लागेका मान्छेहरूको दम्ब अनि उहाँसँगै पत्रकार सम्मेलन गर्दाखेरि बोलिएको भिडियो क्लिप पनि हजुरहरूसँग छ यिनलाई दबाउनुपर्छ हामी सा, सामन्त्यहरूलाई लखेड्छौँ फेरि हाम्रा हतियारहरू हामीले सुरक्षित राखेका छौँ भन्ने खालका टिका टिप्पणीहरू गर्नुभएको छ तपाईँ मिड पत्रकारहरूले उहाँहरूलाई सोध्ने क्वेसन हो यो हामीलाई भन्दा पनि हामी त पीडित हो हामीले कुनै पार्टीको लागि कुनै पदको लागि सम्पत्ति थुपार्न युद्धका नाममा मान्छेलाई भ्रम सिर्जना गर्न द्वन्द्व गराएर बालबालिकालाई प्रयोग गर्ने ठुला ठुला संरचनाहरू भत्काउने मान्छेको व्यक्तिगत सम्पत्तिहरू लुट्ने अङ्गभङ्ग पार्ने विस्थापित बनाउने घर जग्गा कब्जा गर्ने लगायतका त्यस्ता ठुला ठुला मानव अधिकार उल्लङ्घनका घटनाहरूमा त हामी सामेल छैनौँ नि हामी त शान्तिका हामी पीडित हौँ सुशासन चाहिन्छ हामीलाई न्याय चाहियो हाम्रो गल्ती के थियो त्यो सत्य जान्न पाउने अधिकार हामीलाई हुने कि नहुने हामी के नागरिक होइनौँ के नागरिक माओवादी हो म सबै माओवादीलाई पनि भन्दिनँ यहाँ आठ दसजना टाउके माओवादीहरू जसले सम्पत्ति थुपार्नका लागि यी मान्छे मारे त्यो रत्न पार्कमा धुलो बेचे जस्तै गानु गोलो ठिक हुन्छ ग्यास्ट्रिक ठिक हुन्छ भने धुलो बेच्ने पछि न त गानु गानु गोलो ठिक हुने न ग्यास्ट्रिक ठिक हुने भने जस्तै यिनीहरूको भ्रम सिद्धान्तको धुलो चटाएर देशका आफ्ना दाजुभाइ दाजुभाइहरू लडाए यिनीहरूले यो कुनै माओवादी माओवाद भन्ने कुरा मलाई लाग्छ कुनै पनि बादले त्यो हत्या हिंसामा विश्वास गर्दैन हामी चाहन्छौँ यो राजनीति भनेको राजनीति भने फरक कुरा हो हत्या हिंसा भने फरक कुरा हो राजनीतिलाई के अरे हत्या र हिंसामा राजनीति किन मिसाउने ठुला ठुला झगन्ना झगन्य अपराधहरू जो माफी दिनै नसकिने अपराधहरूलाई त हामी त नियमित अदालतमा किन गएको भन्दा सत्य निरूपण तथा मेलमिलाप आयोगले गठन भएको दस वर्षसम्म पनि पीडितका नाममा कुनै पनि एउटा झिनो काम पनि नगरेको हुँदा हामी नियमित अदालतमा गयौँ तपाईँलाई अब सत्य निरूपण तथा मेलमिलाप आयोगले गरिदिएला न्याय दिएला अथवा यो अहिलेको प्रचण्डको सरकारले ल्याएको विधेयकबाट हामीले न्याय पाउँला भन्ने अलिकति पनि आशा र भरोसा छैन छैन किन भन्दा अस्ति पनि त प्रचण्डले अब यो दसौँ बिसौँ हामी आन्दोलन गर्न लागेको मेरो दस्ता दस्तावेजहरूबाट प्रमाणित हुन्छ मैले एउटा कुरो इ के लेखिएको छ यो हामीले बनाएको होइन यो आजभन्दा दस वर्ष पहिला प्रकाशित हो

निरन्तर भएन सरकारले उहाँहरू सरकारमा जाने भने त अब यी दुई तिनजना टाउकेहरू त जानुभयो हो न जानु प्रचण्ड शेरबहादुर देउपा अनि यी लगायत ठुला राजनीतिक दलका पार्टीका नेताहरू हाम्रो मागप्रति कुनै पनि संवेदनशीलता उहाँहरूले देखाउनु भएन दम्ब अनि मिटिङका लागि मिटिङको मी, लागि मिटिङ गर्ने पदका लागि मिटिङ गर्ने राज्यले दमन गरेर लानुपर्छ भन्ने पनि पीडा भएको छ हेरेन कहिले होइन आन्दोलन हजुरहरूले हेरिराख्नु भएको छ यत्रो ठुलो चाहिँ नि पीडा छ महिला बालबच्चासहित सडकमा ता आउनु भएको छ तपाईँहरू किन गर्नुहुन्छ हामी गर्दैछौँ भन्ने हामी तपाईँहरूको सुनवाई हामीले सुन्छौँ न्याय दिन्छौँ न्यायको पहल गर्छौँ भन्ने कुरा त भन्न सक्थे नि त अहिलेसम्म पर्खिने त्यो धैर्यताको बाँध अब टुट्यो तपाईँहरूको होइन एकदम टुट्यो एकदम हामीले माग राख्दाखेरि मलाई गिरफ्तार गरेर इ थुनुवापुरजी कहिलेको कुरा हो यो फेरि तपाईँलाई पक्राउ पनि गर्यो पक्राउ गरेर दुई हजार चौसठी साल दुई महिना तिन गते शान्तिपूर्ण आन्दोलनमा न्याय चाहियो भनेर चढ्दाखेरि तपाईँलाई प्रहरीले पक्राउ समेत गर्यो पक्राउ पुर्जी जेल हाल्यो तपाईँलाई जेल हाल्यो थुनेर राखेको भने यो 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 राज्य भने त आतङ्ककारीहरूले चलाएको राज्य हो नि त कडा बोल्नु पर्दा यिनीहरूमा मानवता छैन है दुनियाँका कुनै पनि देशमा नागरिकमाथि यस्तो दमन हुँदैन शान्तिपूर्ण हामीसँग त हतियार छैन नि त माओवादीहरू उहाँहरूको जस्तो हतियार छैन होइन हामी त निर्दोष मान्छे हो नि निर्दोष मान्छे हाम्रो सम्पत्ति किन कब्जा गरियो हाम्रो बुवा आमालाई किन मानसिक यातना दियो होइन हाम्रो अभिभावकलाई किन मारियो भनेर क्वेसन गरे हो नि त अझ मार्ने इ हेर्नुहोस् क्रियापुत्री तारानाथ योगी दाङको यो भन्दै गर्दा म माओवादी पीडितहरू माओवादीद्वारा पीडितहरूको नेतृत्व गरिरहेको मान्छे पनि हो मैले यो कुरा पनि भन्नुपर्छ सबैको न्यायको लागि मैले लड्नु आफ्नो त सधैँ के थियो यो तस्विर एकजना क्रियापुत्री हुनुहुन्छ वा एकदमै विभत्स खालको तस्विर देखिन्छ रगताम्बे छ मारेको छ एकदम कुर तरिकाले के हो यसको घटना विवरण अलिकति बताइदिनुहोस् न अब उहाँसँग असहमति देखाएको कारणले माओवादीको आदेशलाई नमानेको कारणले सामान्य नागरिकहरू मारिएका छन् तपाईँले अस्ति पनि देखाउँदै हुनुहुन्थ्यो यो तस्विर एकदम गर्दै हुनुहुन्थ्यो हामी माओवादी पीडितसँग यस्ता तस्विरहरू धेरै छन् मान्छे मान्छेको आँखा झिकेर ढुङ्गामा राखेका तस्विरहरू पनि छन् माओवादीको क्रुरता मान्छेको आँखा नै झिकेर ढिङेर ढुङ्गामा राखेका छन् विभत् हत्या गरेका छन् अछाम जिल्लाका बहादुर विष्ट उहाँका छोराहरूलाई ल्याएर अन्तर्वार्ता लिन सक्नुहुन्छ बहत्तर वर्षको बुढाको आँखा झिकेर ढुङ्गामा राखेर हत्या गरेका छन् यो कुरतालाई तपाईँ राजनीति भन्नुहुन्छ कसरी उन्मुक्ति दिन्छ अनि उचालेको रे हामीलाई यहाँ हेर्नु मैले दस वर्ष अगाडिको यी हेर्नुहोस् यी सारा कुराहरू देखाएँ अब हेर्नुहोस् यो हामीले गरेको अठार वर्ष पहिलाको हेर्नुहोस् एउटा बालिकाले प्रचण्ड र बाबुरामलाई जसरी मेरो बुवाको हत्या गऱ्यौ म अब ठुलो भएपछि तिमीहरूलाई पनि केही गर्छु भने हामीले भने हो र यो तस्विर बोल्दैन बाबुराम र प्रचण्डको तस्विर अगाडि राखेर उ उनले चाहिँ त्यो कमिटमेन्ट गर्दैछन् जसरी जम्मा एक एक डेढ वर्ष दुई वर्ष कि बच्चा देखिन्छन् अठार वर्ष भयो उनी उनले यसो गर्न थालेको अब यो बच्चाले आज बिस वर्ष कि भयो होला उनी ल हेर्नुहोस् न्याय पाएकै छैनन् उनले हो अब यो विद्रोहको ज्वाला यो विद्रोहको रु नि बिउ यिनीहरूले रोप्या होइन कि हामीले रोप्या हो यो संसारको कुनै पनि देशमा जानुहोस् तर हामीहरूले हामी न्यायगामी हौँ हामी शान्तिगामी हौँ न्याय माग्न खोजेका मात्रै हौँ आम पब्लिकले साथ दिन्छ अहिले पनि कमेन्टहरू हेर्नुहोस् <स्थाँगा> हाम्रो पक्षमा कति कमेन्ट आएको छ ए मान्छे मार्ने अङ्गभङ्ग पार्ने सम्पत्ति कब्जा गर्नेहरू ले एउटा सङ्गठनको नाममा मच्चाएको आतङ्क मात्रै हो कुनै राजनीतिक सिद्धान्त छैन यसमा तपाईँले भने प्रतिशोध प्रतिशोध राखेर भने होइन यथार्थ भनेको मैले तर उनीहरूले अहिले पनि चेतावनी दिइरहेछ नि त फेरि यही तरिका हो भने फेरि इतिहास दोहोरिन्छ फेरि बन्दुक बोक्ने अवस्था आउन सक्छ फेरि जङ्गल जाने अवस्था आउन आउनसक्छ ज्वन्द निम्ति नै सक्छ उनीहरूले चेतावनी दिइरहेछ नि त हाका हाकी तपाईँहरूलाई उहाँहरूले चुनौती दिइरहनु भएको छ अहिले पनि होइन उहाँहरू उहाँहरू जङ्गल जाने उहाँहरूले मात्रै सबै कुराहरू गर्ने यो देश उहाँहरूको दाइजो हो हामी नागरिक होइनौँ हामीले बाँच्न पाउने अधिकार मुलुकमा छैन हामी त मानव अधिकारको रक्षा हुनु पऱ्यो भन्ने मात्रै आवाज उठायो हो नि त हामी राजनीति गरे हो र हामी पदमा पुग्नका लागि हामीले कुनै अपराध गरेका छौँ र ठुला ठुला चाहिँ मानव हत्याहरू गरेर उन्मुक्ति पाइन्छ त्यो त उहाँहरूको कुरा के छ भने यो सत्य निरूपण तथा मेलमिलाप आयोगबाट हेर्ने हो अदालतले हेर्ने होइन छिटो टुङ्ग्याउनु पर्छ उहाँहरू पनि भनिरहनु भएको छ तर उहाँहरू चाहिँ आयोगबाट टुङ्ग्याउनु पर्छ यो विषयलाई भन्ने कुरा उहाँहरू गरिरहनु भएको छ तपाईँहरू होइन अब आयोगको हामीलाई विश्वास छैन हामी अदालत गयौँ पर्खायौँ भन्दै हुनुहुन्छ क्या कुरा मिलेन नि त हामी पर्ख्यौँ नि आयोगले केही गर्ला भनेर पर्खिसकेपछि आयोग पनि अहिले पदाधिकारी बिहिन्छ आयोगले कुनै निकास दिन सकेन आयोगबाट हुन्छ भन्ने कुरामा अब तपाईँहरूको छैन विश्वास छैन त्यसपछि तपाईँ त्यसैले हामी नियमित अदालतमा गएर मुद्दा हालेको न्याय त चाहियो नि त न्यायको सबै धोकाहरू बन्द गरिदिएपछि अनि अदालतमा गएर पनि माग चान्चुनी राख्नु भएको छ त बालवाला प्रधानमन्त्रीलाई पक्राउ गर्नु गर्नुपऱ्यो भने माग राख्नु भएको छ तपाईँहरूले कानुनभन्दा ठुलो त कोही हुँदैन नि त संसारका ठुला ठुला तानासाहरू जेल गएका छन् उहाँहरूले इतिहास सम्भव छ त आजै मात्र यत्रो अभूतपूर्व विश्वास उहाँले प्राप्त गरिरहनु भएको छ विश्वासको मत त मुद्दा लिएर गइरहनु भएको छ हामी अस्सी प्रतिशत नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू माओवादीबाट पीडित भएका छौँ अस्सी प्रतिशत तपाईँ पनि नेपाली काङ्ग्रेसमा पार्टीले प्रचण्डलाई बोकिरहेछ आज विश्वासको मत दिइरहेछ तपाईँको पार्टीले अनि अब नेपाली काङ्ग्रेसको पार्टी कार्यलाई कब्जा गर्छौँ भन्दैछन् कार्यकर्ताहरूले पार्टी एकातिर जनता एकातिर पार्टीमा एक दुई चारजनाले हाली मुकाली गरेर हुन्छ उनीहरूले देख्नु उनीहरूको आँखा नि हेर्नु पर्दैन हामी माथि भएको दमन अत्याचार त्यसैले गर्दा अब चाहिँ नि यो जनताहरूले तपाईँहरू रुखमा भोट हाल्नुहुन्छ शेरबहादुर देवालले गएर प्रचण्डलाई प्रधानमन्त्री बनाउँछन् उनलाई विश्वासको मत दिन्छन् उनलाई यो विधेयकका पक्षमा मतदान गर्दैछ भनेको तपाईँको पार्टीले तपाईँहरू कसरी लडिरहनु भएको छ यो त अचौँ अनौठो कुरा भयो कति कति सहेर बस्ने अब हामी यो देउपा प्रचण्डहरू उहाँहरू चाहिँ मिलेर बस्नु भएको छ बिहान बेलुकी एउटै एउटै थालीमा खानुहुन्छ अनि नौटुङ्गी गर्नुहुन्छ हामी पीडितलाई न्याय दिन्छौँ भनेर न देउपाले हामीसँग मिटिङ गरेर नेपाली काङ्ग्रेसको कार्यालय घेर्न जाने दम छ तपाईँहरूसँग आज छैन सम्पूर्ण नागरिक अहिले अब विद्यार्थीहरू हेर्नु न अस्ति फुटबल के अरे उहाँ तपाईँको जाने के भएको यहाँ पुरै हाम्रो पक्षमा उत्रिसकेको छ मुलुक पुरै हाम्रो पक्षमा छ किनभने हामी न्याय माग्ने मान्छे हो हामी पीडित मान्छे पीडितको पक्षमा त्यही त कुरा कहाँनिर मिलेन भने तपाईँहरू गएर रुखमा भोट हाल्ने त्यही रुखको मत लिएर आएर शेरबहादुर देवाले प्रचण्डलाई भोट हाल्ने अनि तपाईँहरू भन्नुहुन्छ शेरबहादुर देव भन्छन् शेरबहादुर भन्छन् प्रचण्डलाई प्रधानमन्त्री बनाउनुपर्छ शेरबहादुर देवालाई भोट हाल्ने तपाईँहरू भन्दै हुनुहुन्छ प्रचण्डलाई जे हाल्नुपर्छ हामी प्रधानमन्त्रीज्यू अब तपाईँ हाम्रो पार्टी सभापति पनि हो र यो पीडितहरूको व्यवस्थापन कसरी गर्ने सक्ने चाहिँ आशा छ कि छैन तपाईँलाई भनेर भन्दाखेरि म पनि पीडित हो क्या म पनि पीडित हो हो मेरो दुईवटा घर भत्काइदिएको छ मलाई गोली कसले हानेछ भन्नुभयो उहाँले शेरबहादुर शेरबहादेवाले हो अनि अनि त्यसपछि गएर हामी हाम्रो सभापति हो भन्दैमा हामीले सबै कुरा मान्नुपर्छ हामी के त्यो त्यो सैनिक शेरबहादुर देवालले दिएको आदेश अब तपाईँहरूको लागि कसैबहादुरले दिएको न प्रचण्ड शेरबहादुर कसैले दिएको होइन हामी हाम्रो न्यायको लागि लड्छौँ जहाँसम्म लडाउँला जहाँसम्म सघाउँला त्यहाँसम्म अहिले तपाईँहरूको माग चाहिँ के हामीले न्याय पाउनु पर्यो भने कसरी न्याय प्रचण्डलाई जेल हालेर हामीलाई न्याय चाहियो भने हो भनेको त्यो हो त्यो पनि न्याय हो नि त परिपूरण दिएर मात्रै हामीलाई चाहिने प्रचण्डलाई जेल हाल्दैमा तपाईँले न्याय पाउनुहुन्छ त किन एउटा द्वन्द्वतिर लाने फेरि किन लफडामा लाने केही न केही मिल्नेतिर तपाईँहरू जानु पर्छ कि पर्दैन भन्ने कुरा जे हुनु त भइसक्यो त्यो त उहाँहरूको उहाँहरूको दम्भ पीडितसँग बसेर के छ तपाईँहरूका समस्याहरू भनेर हामी दस पन्ध्र वर्षसम्म बिस वर्ष लाग्दा पनि उहाँहरूले एक दिन बस्नुभयो हामीलाई मान्छे हामी यिनीहरू कोही पनि होइनन् भन्ने चाहिँ नि इग्नोर गरिएको छ नि हामीलाई बहुत ठुलो शक्ति छ हामीसँग फेरि हामीले यो देशमा शान्ति स्थापित स्थापना गरेर बसेका छौँ शान्ति स्थापित होस् भन्ने चाहेका छौँ सबैभन्दा ठुलो शक्ति हामीसँग छ यिनीहरूसँग छैन यी दुई चारजनाहरू राजनीतिको नाममा ठेकदारहरू हुन् यिनीहरू सम्पत्ति थुपार्नका लागि सिद्धान्तको धुलो बेचेर मान्छेलाई जङ्गलमा बालबच्चाहरू प्रयोग गरेका छन् हेर्नुहोस् न शिविरमा कत्रो चाहिने काण्ड मचिएको छ लडाकुकै शिविरको भ्रष्टाचारी अस्ति यी तिन चारवटा चाहिने टाउकाहरू जम्मा भएर हुइ हुँ गरे गरेन तपाईँले देख्नु भएन किन भन्दाखेरि यिनीहरूको यिनीहरू आफू फस्छु कि भन्ने डर हो अब सर तपाईँ आफूले चाहिँ खास पीडा के हो अलिकति त्यो पनि त्या निर्भरा त मिल्छन मेरो बुवा पचहत्तर वर्ष को अहिले त अब धेरै हुनुभयो छयासी वर्ष हुनुभयो मम्मी बुवाहरूलाई हात बाँधेर पेस्तोल कञ्चमा राखेर रा, मानसिक यातना दियो तपाईँको मेरो घर लुटियो मेरो भएको सम्पत्ति कब्जा गरियो अनि खेतीपाती भनौँ न बाली नाली सबै चार चार वर्षसम्म उनीहरूले उपभोग गरे

यिनीहरू जनताका लुटेका सम्पत्तिहरूलाई व्यवस्थापन गर्नका लागि जनताका लुटेका सम्पत्तिहरू ब्याङ्कहरू निजी सम्पत्तिहरू मान्छे मारेर अङ्गभङ्ग पारेर विस्थापित बनाएर कब्जा गरेका सम्पत्ति लुकाउनका लागि हुँ हुँ मन्टो हल्लाएर यो के के बातको धुलो देखेर बनाएर अनि युवाहरूलाई ब्ल्याकमेल गरेका हो जीवनशैली र हामी पीडितहरूको जीवनशैली हेरियोस् बुझियोस् तपाईँ पनि एउटा जिम्मेवार पक्च्यो राज्यको तेस्रो तेस्रो आँखा हो पत्रकार भनेको पनि हेर्नुहोस् प्रचण्डहरूको सम्पत्ति छ कि लुटेर ल्याएको जम्मा उनीहरूको चाहिँ जीवनशैली हेर्नुहोस् हाम्रो हेर्नुहोस् अझ हामी माथि दम्ब हाम्रै सम्पत्ति लुट्ने हाम्रो घर कब्जा गर्ने हाम्रा अभिभावकहरू मार्ने तापकेत नतातेर भिड तात्ने भन्ने उखान छ नि भने यति मात्र कजले तपाईँहरूको परिवारमाथि उनीहरूले शोषक सामन्तीको आरोप लगाएर मारिदिए मारिदिए मार बुवा आमालाई पनि चरम यातना दिए त्यो होइन त्यही भएको हो त कुरा त्यही हो नि अरू केही थियो कि किहाले तपाईँहरूले पनि केही गल्ती गर्नु भएको थियो कि त्यो त्यो

संसदीय प्रणाली भनेको अमेरिकी साम्राज्यवादको भारतीय साम्राज्यवाद यस्ता यस्ताहरूका नारा लगाएर यी बादका कुराहरू निकालेर बितन्डा मचाएर यी त यो जादुगरवाला हुन् यिनीहरू यिनीहरू राजनीतिज्ञ होइनन् यिनीहरू होइन मानव हत्या भने राजनीति हो राजनीतिक सिद्धान्त हो मानव हत्या गर्ने काम भन्या यो सिद्धान्त बिनाको राजनीति होइन पहिला त तपाईँहरूले त प्रचण्डलाई भन्दा पहिला शेरबहादुर देवालाई बुझाउनु जरुरी भयो क्या यो कुरा त उहाँ पनि भोट हाल्नुहुन्छ

यो कति सालमा राष्ट्रिय मानव अधिकार आयोगलाई हामीले यो यी पीडितहरूले आह्वान गरेका छौँ कति सालमा लेखिएको हो यहाँ यहाँ छ राष्ट्रिय मानव अधिकार आयोगलाई हामीले न्याय पाएनौँ हाम्रो मानव अधिकारको रक्षा गरिदिनु पऱ्यो भनेर लेखेका कति चाहिँ मिति छन् नि पत्र पत्रिकाहरू छन् त्यहाँ मुद्दा हालेका छौँ होइन हामी नागरिकहरूले उचालेको अरे यिनीहरूलाई लाज लाग्दैन ला ला उचालेको भन्नलाई भारतबाट अन्य देशहरूबाट हतियारहरू ल्याएर त्यहाँका मान्छे गुरिल्लाहरू ल्याएर यहाँ आफूले पनि मारे नसकेका भारतका नागरिकहरूलाई गर प्रयोग गरेर नेपाली मार्न लगाएका छन् यिनीहरूले यिनीहरूले वास्तवमा भन्यो भने नि यिनीहरू यिनीहरूले वास्तवमा यहाँ जिउँदो मान्छे फेला पारेका नि माओवादीहरूले पनि यहाँ यिनीहरूलाई यो अझ अझ हामी माथि शासन तापके नताारेर नतातेर बिड तात्ने भन्ने आन्दोलन हुन्छ न्यायको लागि गाउँ गाउँ बस्ती बस्तीबाट लाठी राका ल्याएर मसाल निकाल निकालेर चाहिँ आउँछ नि राजधानी कब्जा हुन्छ यहाँ तपाईलाई विश्वास छ राजिनामा अझै राजीनामा दिए हुन्छ अब यहाँ यहाँ नि चल्नेवाला छैन कार्यकर्ता जम्मै एकातिर हुन्छन् यहाँ काङ्ग्रेसका दुई तिनवटा टाउका र प्रचण्ड जस्ता चाहिने युद्ध सरदारहरू एक ठाउँमा हुन्छन् यिनीहरूको उपाय छैन यहाँ अब भाग छ नि यिनीहरू अब यो तातिसक्यो माहौल जनयुद्ध दिवस भनेर मनाउने हो त्यो दिनबाट तातेको हामी भन्नुपर्दा हजुर पीडा भयो होइन त्यो सुन्दाखेरि नै पीडा भयो तपाईँहरूलाई जनयुद्ध दिवस नियत्या मान्छेलाई मार्ने होइन हत्या गर्ने अझै यिनीहरू खुसियाली मनाउने जनयुद्ध दिवस भनेर राज्य कि हाम्रो होइन यिनीहरूको मात्रै हो हामी नागरिक होइनौँ अत्याचारी काम गर्ने तपाईँले चाहेको जस्तो आदेश आउँछ सर्वोच्च अदालतबाट भन्ने विश्वास छ एकदम सर्वोच्च अदालतले हाम्रो मुद्दालाई सम्मानित सर्वोच्च अदालत लाउँछ त्यसपछि अन्तर्राष्ट्रिय अदालत अन्तर्राष्ट्रिय कानुन पनि छ भने अन्तर्राष्ट्रिय जाने हो पीडकलाई पीडकलाई उन्मुक्ति दिने विधेयक माथि पनि हामी सर्वोच्चमा जान्छौँ फेल गर्छौँ त्यो पीडकलाई उन्मुक्ति दिने विधेयक हामी सम्मानित अदालतबाट फेल गरेर देखाउँछौँ मानव हत्या गर्ने पाइने अनि तिनीहरूलाई यो विधेयकका विरुद्ध पनि अदालत, जा अदालत जान्छ फेल हुन्छ यो जति कराउन्न यिनीहरू हामीसँग त्यत्रो आजको मितिमा गर्नु भन्नु त शेरबहादुर देवासँग बढी रिस उठ्या छ कि प्रचण्डसँग बढी रिस हुन् दुइटै एउटै हुन् हामीलाई न्याय दिनु पर्दैन सत्य जान्न पाउने अधिकार हाम्रो छैन त्यो देउपा देउपाले पनि हामीलाई बोलाउनु पर्थ्यो अब देउपाको नियन्त्रणमा कार्यकर्ता छैनन् अब माओवादीका कार्यकर्ता त कता तपाईँको जाने बुझिहालेँ उनीहरूलाई प्रयोग गरे भने बुझे अहिले कोही पनि माओवादीका कार्यकर्ता छैन माओवादीका चार पाँचवटा टाउकाहरू छन् हुँ देखाउने अरू माओवादीसँग कार्यकर्ता चाहिँ छैन सच्चा नेपालको यो देशभक्त देशभक्त युवाहरू माओवादीको पक्षमा छैनन् असर महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद अस् थ्याङ्क यू